रेडियो नेपालवाणी एफएम, नेपालवाणी एफएम। हजुर श्रोता, अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो नेपालवाणी एफएम 94.9 मेगाहर्ज र आजदेखि हामी यो समयमा तपाईँहरूलाई नयाँ कार्यक्रम लिएर आइसकेका छौँ र यो कार्यक्रम हामी नियमित रूपमा प्रसारण गर्नेछौँ। रेडियो शिक्षा शिक्षण कार्यक्रम र आज मिति 2077 ज्येष्ठ 25 गते बिहान 9:15 बजेदेखि 10 बजेसम्म प्रसारण हुने यो कार्यक्रममा कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणले शैक्षिक क्षेत्रमा पुर्याएको असर र शिक्षा क्षेत्रमा रहेका सम्पूर्ण शिक्षक विद्यार्थी र शिक्षा क्षेत्रलाई नै विश्वभरि नै अहिले अलिकति सङ्क्रमण फैलिएको अवस्थामा सबभन्दा धेरै शिक्षा क्षेत्रमा रहेका बालबालिकाहरू प्रभावित बन्नुभएको छ। आफ्नो पठन पाठनलाई अव्यवस्थित भइराखेको छ, पठन पाठन सुचारू हुन नसकिराखेको अवस्थामा अब शिक्षकका विभिन्न संस्थाहरूले, नेपाल सरकारले रेडियो, अनलाइन र टेलिभिजनहरूबाट शिक्षा कार्यक्रमलाई अगाडि बढाइराखेको सन्दर्भमा इलाममा पनि अब शिक्षाले रेडियो शिक्षा शिक्षण कार्यक्रम सञ्चालन गर्ने भएको छ र त्यही सन्दर्भमा नेपाल शिक्षक सङ्घ स्थानीय नगर कार्य समिति इलामले यो कार्यक्रम सुरु गरेको छ र यो कार्यक्रममा विशेष गरेर कक्षा 10 मा अध्ययन गर्ने विद्यार्थीहरूको लागि विभिन्न विषयमा विज्ञहरू बसेर छलफल बहस र संवाद गर्नुहुनेछ। यो रेडियो शिक्षा शिक्षण संवाद कार्यक्रममा आज हामी तपाईँहरूलाई पहिलो दिन रेडियो नेपालवाणी एफएमबाट नेपाल शिक्षक सङ्घ स्थानीय कार्य समिति इलाम नगरपालिकाका अध्यक्ष खगेन्द्र पिठाकोटेले यसको उद्देश्य र यो कार्यक्रम सञ्चालन गर्न लागिराखेको विषयको बारेमा प्रस्तुत गर्नुहुनेछ। त्यस पछाडि हामी यो कार्यक्रमलाई विषयवस्तुमा केन्द्रित रहेर विषय विज्ञहरू जस्तो आज चाहिँ विज्ञान विषयका शिक्षकहरू हामीसँग हुनुहुन्छ। यो कार्यक्रममा विज्ञान विषयका विज्ञ शिक्षकहरू सोमनाथ निरौला र पूर्णप्रसाद गौतमले बहस छलफल र कक्षा 10 का विद्यार्थीहरूको लागि आवश्यक पर्ने विज्ञान विषयका विषयवस्तुमा केन्द्रित रहेर बहस छलफल गर्नुहुनेछ। तपाईँ विद्यार्थीहरूका जिज्ञासाहरू यो विषयमा छन् भने तपाईँले हाम्रो स्टुडियोको नम्बर 027 521 507 मा फोन गरेर जिज्ञासा राख्न सक्नुहुनेछ। तर त्यो जिज्ञासालाई तपाईँहरूले भोलि त्यसको सही तरिकाले त्यो जिज्ञासालाई परिपूर्ति गर्ने गरी उहाँहरूले त्यसको उत्तर दिनुहुनेछ र आज उहाँहरू बहस गर्नुहुनेछ। कक्षामा शिक्षा शिक्षण कसरी अगाडि बढाइन्छ भन्ने विषयमा छलफल हुनेछ। र अब आजको कार्यक्रमतर्फ लागौँ। आजको कार्यक्रममा हामी नेपाल शिक्षक सङ्घ स्थानीय नगर समिति इलाम नगरपालिकाका अध्यक्ष खगेन्द्र पिठाकोटेलाई रेडियो शिक्षा शिक्षण कार्यक्रमको उद्देश्यको बारेमा हामी प्रस्तुत गर्छौँ। खगेन्द्र सर, यहाँलाई स्वागत छ। तपाईँ हाम्रो यो उद्देश्य, यो कार्यक्रम रेडियो शिक्षा शिक्षण कार्यक्रम तपाईँले किन सञ्चालन गरिराख्नु भएको छ, यसको उद्देश्यको बारेमा छोटो रूपमा भनिदिनुहोस् न। धन्यवाद सुशीलीजी। जय नेपाल। नेपाल शिक्षक सङ्घ स्थानीय कार्य समिति इलाम नगरपालिका इलामले आयोजना गरेको रेडियो कक्षा शिक्षण कार्यक्रममा हार्दिक स्वागत गर्दछु। कोरोना भाइरस कोभिड-19 को महामारीका कारण सिङ्गो विश्व नै आक्रान्त भइरहेको वर्तमान परिवेशमा हाम्रो मुलुक नेपाल पनि अछुतो रहन सकेन। साथमा हाम्रो इलाम पनि यो समस्याबाट जकडिएको अवस्था छ, जसको कारण विगत 2076 चैत्र 11 गतेदेखि देशमा अविच्छिन्न रूपमा लागू भएको लकडाउनमा हामी सबै रहनु जरुरी नै छ। लकडाउनबाट प्रभावित बनिरहेका छौँ। सङ्क्रमण बढ्दो अवस्थामा छ, त्यसैले लकडाउन कति समय लम्बिने हो यसै भन्न सकिन्न। यस्तो सकसपूर्ण परिस्थितिमा विद्यालयहरू लामो समयदेखि बन्द अवस्थामा छन्। भविष्यका कर्णधार मानिने विद्यार्थीहरू तत्काल हुन लागेका परीक्षाहरू स्थगित भई तथा 2077 वैशाख 1 गतेबाट सुचारू हुने नयाँ शैक्षिक वर्षको पठन पाठनबाट समेत वञ्चित रहेको विषमपूर्ण परिस्थिति रहेको सर्वविदितै छ।
शिक्षक, विद्यार्थी, अभिभावक र यससँग सम्बन्धित व्यक्ति र समुदायसँग सदैव हातेमालो गर्दै अघि बढिरहेको नेपाल शिक्षक सङ्घ इलाम यस्तो बेलामा मूकदर्शक भएर बसिरहन सक्दैन। तसर्थ पठन पाठन लगायतका शैक्षिक कार्यक्रमहरूमा नियमितता दिने सन्दर्भमा विविध विकल्पहरू पहिचान गरी सेवा क्षेत्रमा लागिरहेको बेहोरा अवगत गराउन चाहन्छु। यो प्रतिकूल परिवेशमा पर्याप्त सामाजिक दूरी, सोसल डिस्टेन्स, भौतिक दूरी, फिजिकल डिस्टेन्स तथा उपयुक्त समयको दूरी, टाइम डिस्टेन्स आदि सावधानीहरू समेतको अनुशासन पालना गर्नुपर्ने हुँदा नेपाल शिक्षक सङ्घले अवलम्बन गरेको घर घरमा विद्यालय अभियान अन्तर्गत सामान्यतया सबैको पहुँचमा पुग्न सक्ने आधुनिक प्रविधि रेडियो कक्षा शिक्षण मार्फत 2076मा स्थगित भएको एसई परीक्षा तथा 2077मा कक्षा 10मा प्रवेश गर्नुहुने विद्यार्थीहरूलाई मध्यनजर गर्दै नेपाल शिक्षक सङ्घ स्थानीय कार्य समिति इलाम नगरपालिका इलामको आयोजनामा यही मिति 76 जेठ 25 गते आइतबारदेखि रेडियो नेपालवाणी एफएम 94.9 मेगाहर्जबाट हरेक दिन बिहान 9:15 बजेदेखि 10 बजेसम्म विषयगत रूपमा रेडियो कक्षा शिक्षण कार्यक्रम सञ्चालन भइरहेको छ। अत सम्बन्धित सम्पूर्ण विद्यार्थी तथा अन्य महानुभावहरूले सहभागिता जनाई श्रवण गरी भरपूर फाइदा लिन हुन र फोन सम्पर्क या एसएमएसबाट सकारात्मक सुझावहरू प्रदान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। आवश्यक सुझाव प्रदान गरिदिन हुन सम्पर्क गर्न सकिने व्यक्ति र सम्पर्क नम्बरहरू खगेन्द्र कुमार पिठाकोटे 98,526 80,853, डोर कुमार पौडेल 98,421 34,150। हजुर, हाम्रो यो कार्यक्रमको उद्देश्यको बारेमा बताउँदै गर्दा 2077 हुनुपर्नेमा 2000 प्राविधिक कारणले 2076 भएको छ। 2077 को कक्षा आजबाट शैक्षिक सत्र 2077 को कक्षा आजबाट रेडियो नेपालवाणी एफएम 94.9 मेगाहर्जमा रेडियो शिक्षा शिक्षण कार्यक्रम सञ्चालन अब भइसकेको छ र अहिले यो विषयमा नेपाल शिक्षक सङ्घ स्थानीय कार्य समिति इलाम नगरपालिकाका अध्यक्ष खगेन्द्र पिठाकोटेले उद्देश्यको बारेमा बताइसक्नु भएको छ। अब हामी विषयवस्तुमा केन्द्रित रहन्छौँ र विषयवस्तुमा बहस छलफल गर्न, शैक्षिक बहस र छलफल गर्न आज विज्ञान विषयलाई छानेका छौँ र विज्ञान विषयमा आज विज्ञान विषयका विज्ञ इलाम जिल्लाका आदरणीय शिक्षकहरू सोमनाथ निरौला र पूर्णप्रसाद गौतम आज यो कार्यक्रममा छलफल र बहस गर्नुहुनेछ र हाम्रा विद्यार्थी भाइ बहिनीहरूको यसमा कुनै जिज्ञासा तपाईँहरूलाई उठिराखेको होला, तपाईँहरूलाई यो रेडियो शिक्षा शिक्षण कार्यक्रममा सहभागी हुने अवसर प्राप्त भएको छ, तपाईँ आकाङ्क्षी हुनुहुन्छ होला, तपाईँले आफ्ना जिज्ञासाहरू 027 521 507 मा राखिदिनु होला। हामी त्यसलाई व्यवस्थित रूपले त्यो तपाईँहरूले राख्नुभएका जिज्ञासाहरू विषयवस्तुमा केन्द्रित रहेर राख्नुभएका जिज्ञासाहरूलाई उहाँहरूले फेरि भोलिको कक्षामा तपाईँहरूलाई पुरा गरिदिनुहुनेछ। र आजको कार्यक्रममा अब हामी सुरु गर्छौँ हाम्रा दुई विज्ञ शिक्षकहरू विज्ञान विषयका विशेष गरेर 10 कक्षाको विज्ञान विषयका बारेमा छलफल गर्न विज्ञ शिक्षकहरू सोमनाथ निरौला र पूर्णप्रसाद गौतम अब छलफल र बहसमा रहँदै हुनुहुन्छ र उहाँहरूले अब यो विषयको छलफललाई अगाडि बढाउनुहुनेछ। नमस्ते प्यारा विद्यार्थी भाइ बहिनीहरू, श्रद्धेय अभिभावकज्यूहरू। भर्खरै पृष्ठभूमिमा नेपाल शिक्षक सङ्घले आयोजना गरेको रेडियो शिक्षा शिक्षण कार्यक्रमको बारेमा यहाँलाई जानकारी प्राप्त भएको छ। म पुनः एकपटक यहाँहरू सबैलाई स्वागत गरेर आजको कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। प्यारा विद्यार्थी भाइ बहिनीहरू, आदरणीय अभिभावकज्यूहरू, हामी कोभिड-19 नोभेल कोरोना भाइरसबाट सङ्क्रमित भएको विश्वभित्र अछुतो रहन सकेनौँ। यस परिस्थितिमा नेपाल शिक्षक सङ्घले घर घरमा विद्यालय भन्ने अभियानका साथ विद्यार्थी र शिक्षकहरूलाई जोड्ने एउटा अभियानको आरम्भ गरेको छ
2076 चैत्र 27 गते नि नेपाल शिक्षकले घोषणा गरेको घर घरमा विद्यालय कार्यक्रमबाट आज घर घरमा विभिन्न ढङ्गले सुरक्षित अवस्थामा राखेको बन्दाबन्दीको अवस्थामा राखेका विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षकसँग कसरी जोड्ने भन्ने विकल्पको रूपमा हामीले यो अभियानलाई अगाडि बढाएका छौँ। यहाँ मात्रै होइन, देशका विभिन्न भागहरूमा नेपाल शिक्षकको आयोजनामा यो रेडियो शिक्षा शिक्षण कार्यक्रम चलिरहेको कुरा पनि म निवेदन गर्न चाहन्छु। र हामी छोटो अवधिभित्र धेरै विषयवस्तुहरू प्रस्तुत गर्नुपर्दा समयको चाप हुनसक्छ। यो चापलाई पनि मध्यनजर गरेर विद्यार्थी भाइ बहिनीहरूलाई स्वस्थ रहन, सुरक्षित रहन, मानसिक तनावबाट मुक्त रहन, व्यक्तिगत स्वास्थ्य र सरसफाइमा ध्यान दिन, आफ्नो क्षमताले भए अनुसारको घरायसी कामकाजमा सहयोग गर्न, उपयुक्त रूपमा शारीरिक व्यायाम गर्न, कसरत गर्न, मनोरञ्जनका भरपूर रूपमा आफूलाई उपयोग गर्न, अध्ययनमा दिन प्रतिदिन आफूलाई संलग्न गराउन र भौतिक दूरीलाई कायम गर्दै आफ्नो दैनिक जीवनयापन अगाडि गर्न, घरायसी वातावरणमा सहयोग गर्न, अभिभावकहरूसँग अन्तरङ्ग छलफलमा बस्न सहयोग गर्न र त्यो वातावरणलाई सुमधुर बनाउनको निम्ति म प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई निवेदन गर्न चाहन्छु। भाइ बहिनीहरू, हामी एसईको पूर्व सन्ध्यामा तयारीको पूर्व सन्ध्यामा आकस्मिक रूपमा परीक्षा रोकिएको त्यो तनावबाट पनि ग्रस्त छौँ। हामी सबभन्दा हाम्रो प्राथमिकता मानव जीवन रक्षाको हो। त्यो जीवन रक्षाको पहिलो प्राथमिकताभित्र हामी पहिला सुरक्षित रहौँ, स्वस्थ रहौँ भन्ने अभियानका साथ लागेका छौँ। यस बेलामा म सबै विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो शैक्षिक यात्रा अवरुद्ध भएको आकस्मिक परिस्थितिमा तनावबाट मुक्त रहन र आफ्नो स्व-अध्ययनलाई घरायसी वातावरण अनुकूल बनाएर आफूलाई तल्लीन भएर अगाडि बढ्नको निम्ति पनि म आग्रह गर्न चाहन्छु। आदरणीय सोम सर, अब हामी कक्षा 10 को विज्ञान विषयको बारेमा छलफल गर्न लागेका छौँ। म विद्यार्थी भाइ बहिनीहरूलाई सबभन्दा पहिले कक्षा 10 को विज्ञानका विषय क्षेत्रहरूको बारेमा जानकारी गराइदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद सर। सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्ण कार्यक्रममा उपस्थित भइरहनुभएका, कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई म मेरो तर्फबाट नमस्कार गर्न चाहन्छु। र कक्षा 10 को अनिवार्य विज्ञान विषय छलफलको क्रममा रहेको छ। यो अनिवार्य विज्ञान कक्षा 10 मा अहिले दुईवटा विज्ञानहरू हुन्छन्। ऐच्छिक विज्ञान पनि पढाइ भइरहेको छ लगभग 2-3 वर्ष अगाडिदेखि। अहिले ऐच्छिक दोस्रो वर्ष सायद चलिरह होला। र यो चाहिँ अनिवार्य विज्ञानको कुरा हामी यहाँ गर्दैछौँ। यसमा विषय क्षेत्रहरू 4वटा विषय क्षेत्रहरू छन् कक्षा 10 को विज्ञानमा पनि। सरले अघि भन्नुभएको छ भौतिक विज्ञान एउटा छ, त्यस्तै गरी जीव विज्ञान छ, अर्को रसायन विज्ञान छ र अर्को भू तथा अन्तरिक्ष विज्ञान गरेर 4वटा विषय क्षेत्रहरू यसमा समावेश गरिएको छ। यो विषय क्षेत्रभित्र विभिन्न इकाइहरूमा विभाजन गरिएको छ। स्वभावतः भौतिक विज्ञान फिजिक्सलाई बल, चाप, ऊर्जा, ताप, प्रकाश र धारा विद्युत तथा चुम्बकत्व, फोर्स, प्रेसर, इनर्जी, हिट, लाइट एन्ड इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम गरेर जम्मा 6वटा इकाइहरूमा विभाजन गरिएको छ। त्यस्तै गरी रसायन विज्ञान केमिस्ट्रीलाई पनि तत्त्वहरूको वर्गीकरण, क्लासिफिकेसन अफ एलिमेन्ट्स, रासायनिक प्रतिक्रिया, केमिकल रियाक्सन, अम्ल, क्षार र लवण, एसिड, बेस एन्ड साल्ट, ग्यासेसहरू, सम ग्यासेस, धातु मेटल्स र हाइड्रोकार्बन र यसका यौगिकहरू, हाइड्रोकार्बन्स एन्ड इट्स कम्पाउन्ड्स, दैनिक जीवनमा प्रयोग गर्ने वस्तुहरू, मेटेरियल्स एन्ड इन डेली लाइफ भन्ने युनिटहरू छन्। त्यस्तै गरी जीव विज्ञान बायोलोजीमा ढाड नभएका जनावरहरू, इन्भर्टिब्रेट्स छ। त्यसै गरी मानव स्नायु र ग्रन्थि प्रणाली छ। त्यस्तै ह्युमन न्युरोन एन्ड ग्लानुलर सिस्टम छ। मानव शरीरका रक्त सञ्चालन प्रक्रिया छ, एउटा ब्लड सर्कुलेटरी सिस्टम इन ह्युमन बडी छ। त्यस्तै गरी क्रोमोजोम र लिङ्ग निर्धारण छ। त्यस्तै अमैथुनिक र मैथुनिक प्रजनन छ। त्यस्तै बिरुवामा हुने कृत्रिम प्रजनन छ। वंशानुक्रम हेरिडिटी छ। वातावरण प्रदूषण र व्यवस्थापन, इन्भाइरोमेन्ट पल्युसन एन्ड म्यानेजमेन्ट गरेर यस्ता युनिटहरू जीव विज्ञानमा छन्। त्यसै गरी भू तथा अन्तरिक्ष विज्ञान अन्तर्गत पृथ्वीको इतिहास, जलवायु परिवर्तन र वायुमण्डल र ब्रह्माण्ड गरेर 3वटा युनिटहरू रहेका छन्। र यसको अलिअलि अङ्क सिस्टमको बारेमा
ठिक छ सोम सर, यसको बारेमा हामी पछि कुरा गरौँला। सबभन्दा पहिले हामीले विज्ञान विषय शिक्षणका विषय क्षेत्रको बारेमा छलफल गऱ्यौँ। सायद अब आजबाट हामी भौतिक विज्ञान अन्तर्गतको पहिलो इकाइ बल भन्ने इकाइबाट सायद छलफल सुरु गर्छौँ होइन त? हजुर। त्यसो भए यसमा सबभन्दा मुख्य कुरा विद्यार्थी भाइ बहिनीहरूले ल अफ ग्राभिटेसन, न्युटन्स ल अफ ग्राभिटेसनको बारेमा त्यसलाई अभिव्यक्त गर्न र प्रमाणित गर्ने कुरामा, अनि ग्राभिटी र ग्राभिटेसन अनि गुरुत्व बल र गुरुत्वाकर्षण बलको बारेमा फरक छुट्याउने कुरामा, अनि पिण्ड तौल र तिनीहरूको एकाइको बारेमा भिन्नता छुट्याउने कुरामा र परिभाषा दिनेको विषयवस्तुमा, अनि विभिन्न पिण्डहरूको वस्तुहरूको पिण्ड नाप्ने तरिकाको बारेमा र मलाई लाग्छ तौल भिन्नता जस्ता विषयवस्तुहरूमा बढी भएर केन्द्रित भएर हाम्रो पहिलो युनिटमा छलफल हुन्छ होला, हिँड्छौँ सर? हजुर। हवस्, त्यसो भए विद्यार्थी भाइ बहिनीहरूका विभिन्न जिज्ञासा पनि होलान्। म भाइ बहिनीहरूलाई निर्धारित गरिएको रेडियो नेपालवाणी FM 027-521-507 आफ्ना जिज्ञासाहरू फोन सम्पर्क गरेर टिपाउन सक्ने कुरा निवेदन गर्न चाहन्छु। मलाई एउटा कुरा सोमसर बताइदिनुहोस्, एउटा भ्रम छ, यो ब्रह्माण्डमा पृथ्वीले सूर्यको परिक्रमा गर्छ या सूर्यले पृथ्वीको परिक्रमा गर्छ भन्ने बारेमा विवाद छ अथवा बहस छ, त्यसको तथ्यपरक जानकारी गराइदिनु विद्यार्थी भाइ बहिनीहरूलाई। कक्षा 10 को विज्ञानको पाठ्यक्रमले पनि यो विषयलाई अलिकति थोरै समेटेको पाइन्छ सर। हजुर। विशेष गरी 16औं शताब्दीभन्दा अगाडि पृथ्वी चाहिँ केन्द्रमा बस्छ र सूर्य लगायत चन्द्रमा र अन्य ग्रहहरूले चाहिँ पृथ्वीको परिक्रमा गर्छन् भन्ने खालको कन्सेप्ट रहेको पाइन्छ र यसलाई पृथ्वी केन्द्रित सिद्धान्त अथवा जियोसेन्ट्रिक थ्योरी भनिन्छ। र पछि गएर 17औं शताब्दी पछाडि फेरि यो सिद्धान्तलाई चाहिँ नमानेर सूर्य केन्द्रमा रहन्छ र चन्द्रमा, सूर्य लगायतका अन्य ग्रह उपग्रहहरूले सूर्यको परिक्रमा गर्छन् भन्ने सिद्धान्त अगाडि आयो, जसलाई हेलियोसेन्ट्रिक थ्योरी, हेलियोसेन्ट्रिक सिद्धान्त भनियो। वास्तवमा हामीले विद्यार्थीलाई एउटा सरल उदाहरण दिन सकिएला। सूर्यले पृथ्वीको परिक्रमा गर्छ अथवा पृथ्वीले चन्द्रमाको सूर्यको परिक्रमा गर्छ भन्ने सन्दर्भमा, जस्तो हामी गाडीमा बसमा चढेर जाँदा बस कुदिरहेको हुन्छ, हामीले बाहिरका बिरुवाहरू हेऱ्यौँ भने बिरुवाहरू चाहिँ कुदेको देखिन्छ। बढी चलिरहेको बसमा हामी बसेको बेला बिरुवा कुदेको देखिन्छ। त्यसको अर्थ के भने बिरुवा त स्थिर छ, बिरुवा कुदेको त छैन। त्यसै गरी हामी चाहिँ पृथ्वी एउटा चलायमान पृथ्वीमा रहेर हामीले एउटा स्थिर सूर्यलाई हेर्दा सूर्य चाहिँ कुदेको देखिने। तपाईँले भन्न खोज्नु भएको गाडीमा यात्रा गरिरहेको यात्रुले बाहिरपट्टि झ्यालबाट हेर्दा रुखहरू, बाहिरका स्थिर रूपमा बसेका वृक्षहरू कुदिरहेको देखे जस्तै चलायमान गतिशील पृथ्वीमा बसेर सूर्य हेर्दा सूर्य अथवा चन्द्रमा चाहिँ हिँडिरहेको जस्तो देखिएको रहेछ है। हजुर। यो भ्रम रहेछ। ल भाइ बहिनीहरूले मलाई लाग्छ पृथ्वीले सूर्यको परिक्रमा गर्छ भन्ने कुराको धारणाको बारेमा सरबाट आफ्नो स्पष्ट जानकारी प्राप्त भएको हुनुपर्छ। सर, एउटा कुरा बताइदिनुहोस्, यो पृथ्वीले सूर्यकै वरिपरि परिक्रमा गर्नुपर्ने मुख्य कारण के हो? यसमा चाहिँ विशेष गरी यो गुरुत्वाकर्षण बल हो। गुरुत्वाकर्षण बलको कारणले गर्दा वास्तवमा अहिले हामी गुरुत्वाकर्षण बलको बारेमा छलफल गर्छौँ होला होइन सर? आउँदै होला। जुन ग्रह लगायत यी चन्द्रमा लगायत उपग्रह ग्रहहरूको पिण्डलाई हेर्ने हो भने सम्पूर्ण ग्रह उपग्रहहरूको पिण्ड सूर्यको पिण्डको 0.0015 खण्ड मात्र रहन्छ। सम्पूर्ण ग्रह उपग्रहहरूको पिण्ड जोड्ने हो भने, जुन सोलर फ्यामिलीका छन् तिनीहरूको पिण्ड जोड्ने हो भने 0.0015 खण्ड मात्र रहन्छ। अब गुरुत्व आकर्षण बल चाहिँ ठुलो वस्तुको गुरुत्व आकर्षण बल सानो वस्तुमा बढी पर्छ, जसको कारणले गर्दा कम पिण्ड भएका यी वस्तुहरूले सूर्यको वरिपरि परिक्रमा गर्छन् गुरुत्वाकर्षण। त्यसो भए सबभन्दा ठुलो पिण्ड भएकै कारणले उसको प्रभाव अन्य सानो पिण्ड भएका ग्रहहरू उपग्रहहरूभित्र पर्ने सिलसिलामा पृथ्वीले सूर्यलाई परिक्रमा गर्नु परेको हो। सायद त्यहाँ सेन्ट्रिफ्युगल फोर्स र सेन्ट्रिपिटल फोर्सको कुरा पनि आउँछ होला। आज हाम्रो छलफलको विषयवस्तु यो बन्दैन जस्तो मलाई लाग्छ। त्यसो भए अब भाइ बहिनीहरूलाई जिज्ञासा हुनसक्छ, बल र गुरुत्वाकर्षण बल अनि सँगसँगै अर्को गुरुत्व बल, यी बलको परिभाषा कसरी खोज्ने होला, अनि त्यसैमा गुरुत्वाकर्षण बल केलाई भन्ने होला, अनि गुरुत्व बल केलाई भन्ने होला भन्ने जिज्ञासा पनि त होला नि भाइ बहिनीहरू। यसको बारेमा हामीले भाइ बहिनीहरूलाई जानकारी दिनु पर्यो भने सरले बताइदिनुहुन्छ कि? वास्तवमा भाइ बहिनीहरूले सानै कक्षादेखि नै बल, सम्भवतः 6 कक्षादेखि नै बलको परिभाषाको बारेमा अध्ययन गरेको छ
गुरुत्वाकर्षण बल, गुरुत्व बल लगायतका चुम्बकीय बल, विभिन्न बलहरूको बारेमा हामीले अध्ययन सानै कक्षादेखि गरेका छौँ। वास्तवमा बल भनेको के हो भन्दा तान्ने या घचेट्ने चेष्टा अथवा समग्रमा भन्दा एउटा स्थिर वस्तुलाई पुसिङ एन्ड पुलिङ एक्सन अथवा स्थिर वस्तुलाई चालमा ल्याउन सक्ने, गतिशील वस्तुलाई, चालमा रहेको वस्तुलाई स्थिर अवस्थामा ल्याउन सक्ने जुन एउटा टेन्डेन्सी हुन्छ त्यसलाई हामी बल भन्छौँ। त्यसमा ल्याउनै पर्छ चालमा भन्ने पनि हुँदैन होला, चालमा ल्याउन गरिएको इफोर्ट नै प्रयत्न होला है, आउन पनि सक्छ नआउनु तर इफोर्ट लगाइन्छ। हजुर, त्यो बल हो, सरले स्पष्ट पार्नुभयो। अब त्यही बलहरूभित्र विभिन्न बलहरू, चुम्बकीय बल, हामीले म्याग्नेटिक फोर्सको कुरा गरेका छ, त्यसै गरी चाहिँ अन्य बलहरू लगायत यो विशेष गरी यो युनिटमा चाहिँ ग्राभिटी र ग्राभिटेसन अथवा गुरुत्व बल र गुरुत्वाकर्षण बलको बारेमा छलफल भएको कारणले यो युनिट सम्बन्धित भएको कारणले सम्भवतः त्यही विषयमा छलफल गर्ने होला सर। अब पहिलो कुरा आयो गुरुत्व बल। के हो त गुरुत्व बल अथवा ग्राभिटी के हो त भन्दा ग्राभिटी भनेको कुनै पनि वस्तुको केन्द्रतिर आकर्षण हुने, कुनै पनि ठुलो वस्तुले साना वस्तुहरूलाई आफ्नो केन्द्रतिर आकर्षण गर्ने जुन बल हुन्छ त्यो चाहिँ ग्राभिटी हो। जस्तो कुनै पनि वस्तु ढुङ्गा पृथ्वीको सतहतिर खस्दैछ भने पृथ्वीको केन्द्रतिर त्यो ढुङ्गा आकर्षित भइरहेको हुन्छ जुन ग्राभिटी अथवा गुरुत्व बल हो। त्यसो भए हामीले भकुण्डो माथि फ्याँक्यौँ भने, हजुर, भकुण्डो माथितिर फ्याँक्यौँ भने मलाई लाग्छ भकुण्डो उँभो फ्याँक्न धेरै बल लाउनुपर्छ, तल खसाउन बल लाउनु पर्दैन। हजुर। उँभो फ्याँक्न बल लाउनुपर्छ भन्नाले हामीले के बुझ्नु पर्यो भने पृथ्वीले आफ्नो केन्द्रतिर तान्ने गुरुत्व बल यानि ग्राभिटीको विरुद्धमा बल लाउनु परेकोले हामीले माथि बढी फोर्स लगाउनु पर्यो, बल लगाउनु परेछ। अब छोडिदिँदाखेरि आफै खस्ने कारण चाहिँ पृथ्वीले केन्द्रतिर तान्ने बल जुन ग्राभिटी हो त्यो ग्राभिटीको कारणले खस्दो रहेछ होइन त। तर सर मलाई एउटा कुरा बताइदिनुहोस्, त्यो उँभोतिर फ्याँक्दै गरेको भकुण्डो र अथवा पृथ्वीले तान्दै गरेका दुईवटा पिण्डहरूको बिचमा पनि गुरुत्वाकर्षण बल त हुन्छ। हजुर। तर ठुलो पिण्डको प्रभाव परेको कारणले त्यहाँ दुईवटा पिण्डको परस्परको गुरुत्वाकर्षण बल चाहिँ सायद प्रभावित नभएको हो। गुरुत्व आकर्षण बल कुनै पनि दुईवटा वस्तुहरू बिचमा तिनीहरूको पिण्डको कारणले गर्दा उत्पन्न हुने बल गुरुत्वाकर्षण बल हो, जसको केन्द्र दुईवटा वस्तुहरूको परस्पर हुन्छ, तिनीहरू परस्पर आकर्षण भइरहेका हुन्छन्। अब गुरुत्व बल चाहिँ के हो भने ठुलो वस्तु जुन सामान्यतया प्लानेटहरू भनौँ न, ग्रहहरू भनौँ होइन, ग्रह उपग्रह भनौँ, अब यिनीहरूको सतहतिर कुनै वस्तु खस्दाखेरि कुनै पनि वस्तुमा लाग्ने बल गुरुत्व बल हो, त्यसले आकर्षण गर्ने बल हो, जसको केन्द्र सेन्टरतिर पृथ्वीको अथवा ग्रहको केन्द्रतिर हुने भयो भने गुरुत्व आकर्षण बल जुन छ त्यसको केन्द्र चाहिँ दुईवटा वस्तुहरूको म्युचुअल एट्र्याक्सन हुने भयो, परस्परमा उनीहरू आकर्षित हुने भए। त्यसैले gravitation is the force of attraction which exists between any two bodies due to their masses अथवा पिण्डको कारणले कुनै पनि दुईटा वस्तुहरू बिचमा जुन आकर्षण बल पैदा हुन्छ त्यो आकर्षण बल नै गुरुत्वाकर्षण बल हो। त्यसो भए मलाई अब यो गुरुत्वाकर्षणसँग कुरा गर्दा कहिलेकाहीँ यो टाइड्सको बारेमा ज्वार भाटाको कुरा पनि उठ्छ क्या, के ज्वार भाटा र गुरुत्वाकर्षणको कुनै सम्बन्ध छ? हजुर के होला जस्तो विशेष त यो क्वेसनहरू हामीलाई एसीमा पनि सोधेको पाइन्छ, एसी अथवा पहिला त्योभन्दा पहिला एसएलसी परीक्षा भनौँ चाहिँ ज्वार भाटा किन उठ्छ, ज्वार भाटाहरू समुद्रमा उठ्ने तर तालमा अथवा पोखरीमा किन उठ्दैन भन्ने जस्ता क्वेसनहरू सोधिएको पाइन्छ। पहिलो कुरा त हामीले के कुरा बुझ्न जरुरी छ भने गुरुत्वाकर्षण बलको प्रभाव ठोस वस्तुमा भन्दा तरल वस्तुमा बढी पर्छ। तरल वस्तुमा प्रभाव पर्छ मतलब तरल पदार्थको मोलिकुलर फोर्सेस, इन्टरमोलिकुलर फोर्सेस चाहिँ विक हुन्छ। हजुर, त्यो विक भएको कारणले, कमजोर भएको कारणले उसले बाहिरबाट तानिने बलको प्रभाव बढी परे आउँछ। हजुर। अब जुन समुद्रमा त पानीको पिण्ड बढी छ, हजुर, समुद्रमा पानीको पिण्ड बढी भएको कारणले सूर्य त्यस्तै गरी चन्द्रमाको जुन गुरुत्वाकर्षण छ त्यो गुरुत्वाकर्षणको कारणले त्यहाँ बढी चाहिँ फोर्स गुरुत्वाकर्षण बल उत्पन्न हुन्छ, जसको कारणले त्यो माथि उड्छ र जसलाई ज्वारभाटा टाइड्स भन्छौँ हामी। हजुर, सूर्य र चन्द्रमाको गुरुत्वाकर्षणको कारणले गर्दा समुद्रमा बढी पानी भएको कारणले गर्दा जुन गुरुत्व आकर्षण बल उत्पन्न हुन्छ त्यो चाहिँ मिनिङफुल हुन्छ भनौँ, केही बढी मात्रामा उत्पन्न भएकोले त्यसको प्रभावस्वरूप चाहिँ ज्वारभाटा उत्पन्न हुन्छ। अब यसैमा चाहिँ पोखरी अथवा तलाउमा पानीको मात्रा कम हुन्छ,
कम भएपछि पिण्ड कम भयो। पिण्ड कम भयो। पिण्ड कम भएपछि गुरुत्वाकर्षण बल पनि के हुने भयो, अत्यन्त नेग्लिजिबल हुने भयो, कम हुने भयो, जसको कारणले गर्दा त्यहाँ प्रभाव चाहिँ नहुने भयो। प्रभाव नभएको कारणले ल धन्यवाद। ल भाइ बहिनीहरू, हामी अहिलेसम्मका छलफलको विषयवस्तुहरूमा मलाई लाग्छ भाइ बहिनीहरूसँग कुनै प्रश्न जिज्ञासा भए टिप्पणी गरेर राख्नुहोला। हामी छलफल गरिराखेका छौँ। धेरै भाइ बहिनीहरू सम्झेर हामीले याद गर्नुपर्छ। कोही अङ्ग्रेजी माध्यमका विद्यार्थी भाइ बहिनीहरू हाम्रो यो कार्यक्रम सुनिराख्नु भएको होला। भाइ बहिनीहरूलाई भाषिक समस्या हुनसक्छ। कतिपय भाइ बहिनीहरूको हातमा पाठ्यपुस्तक पनि होला। कतिपय भाइ बहिनीहरू पाठ्यपुस्तक प्राप्त गर्ने अपेक्षामा पनि हुनुहुन्छ होला। पाठ्यपुस्तक आइसकेपछि पुस्तकलाई आधार मानेर तपाईँहरू स्व-अध्ययन पनि गर्न सक्नुहुन्छ। मलाई लाग्छ भाइ बहिनीहरू सबैको हातमा कलम छ र अगाडि अभ्यास पुस्तिका छ। भाइ बहिनीहरूले प्रश्न टिप्दै हुनुहुन्छ, जिज्ञासा टिप्दै हुनुहुन्छ, उत्तर टिप्दै हुनुहुन्छ, सवाल जवाब सुनिराख्नु भएको छ। मलाई लाग्छ कुनै पनि भाइ बहिनीहरू निदाउनु भएको छैन, किनभने हामी ननिदाउने परिकल्पना गरिराखेका छौँ। सोम सर, अब हाम्रो विषयवस्तु नै के छ भने गुरुत्वाकर्षण सम्बन्धी नियमको बारेमा कुरा छ। मलाई भाइ बहिनीहरूलाई प्रश्नसँग परीक्षासँग सम्बन्धित भएर पनि यो प्रश्न सोध्न मन लागेको छ। परीक्षामा पनि धेरै पटक प्रश्न सोधिने गर्छ। गुरुत्वाकर्षण सम्बन्धी नियम छन् होइन, त्यसमा विश्वव्यापी यो भन्छौँ हामी युनिभर्सल ल अफ ग्राभिटेसन भनेर भन्छौँ। त्यसलाई ट्याक्कै परिभाषित गर्न पऱ्यो भने दुईटै माध्यममा नेपाली र अङ्ग्रेजीमा हाम्रो भाइ बहिनीहरूलाई स्पष्ट हुने गरी एकपल्ट बताइदिनुपर्छ कि? हुन्छ सर, म भाइ बहिनीलाई केही क्लियर गराउन चाहन्छु। एउटा कुरा भाइ बहिनीहरूलाई मैले के सुनेको थिएँ भने अहिले हामी कोरोना भाइरसको एउटा सङ्क्रमणको अवस्थामा छौँ, यस्तो परिस्थितिमा छौँ। मैले के सुनेको थिएँ भने यो गुरुत्वाकर्षण सम्बन्धी जुन नियम छ, चाहिँ चालका नियमहरू छन्, सर आइजक न्युटनले प्लेगको महामारीको बेला आफू चाहिँ एकदम घरभित्र बस्नु परेको बेला यिनीहरूको फ्रेमवर्क तयार गरेका थिए भन्ने कुरा मैले सुनेको थिएँ सर। भने सङ्कटको बेलामा कुनै कुनै सृजना हुन्छ। त्यसैले अहिले हामी सङ्कटसँग डराउनु हुँदैन। यो सङ्कटसँग चुनौतीसँग जुझ्ने हो, आत्मबल बलियो बनाउने हो, हाम्रा अगाडि आएका चुनौतीसँग भिजेर जाने हो, स्वस्थ रहने हो, सुरक्षित रहने हो, त्रसित होइन सुरक्षित रहने हो, स्वर्ग बनाइ। त्यस कारणले यो बेला सृजना गर्ने बेला पनि हो। त्यस कारण विद्यार्थी भाइ बहिनीहरू आफ्नो अध्ययनमा बढी लालायत भएर लाग्नुपर्छ। नयाँ नयाँ कुरा सृजना गर्नुपर्छ, गीत कविता कथा रचना गर्नुपर्छ, चित्र बनाउने काम गर्नुपर्छ। आफूसँग भएको पाठ्यपुस्तकको आधारमा विषयवस्तु केन्द्रित भएर चित्रहरू बनाउने अध्ययन गर्ने बानी पनि गर्नुपर्छ। त्यसले हाम्रा वैज्ञानिक सङ्कटको बेलामा निराश भइदिएको भए सायद अहिले यो आविष्कार हुने थिएन, हामी सिद्धान्तहरू पढ्न पाउने थिएनौँ है सर? हस्, त्यसो भए भाइ बहिनीहरूलाई गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमको बारेमा भनिदिनुपर्छ होला। म थोरै भाइ बहिनीहरूलाई यो परीक्षामा बारम्बार सोधिने क्वेसन पनि सोधिएको छ। पहिला हामीले यो न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम जुन छ त्यसलाई हामी विश्वव्यापी नियम भन्छौँ। विश्वव्यापी किन विश्वव्यापी भनियो होला? सबै नियमहरूलाई विश्वव्यापी नियम भनिँदैन। वाइ इज न्युटन्स ल अफ ग्राभिटेसन कल्ड द युनिभर्सल ल? अथवा न्युटनको जुन गुरुत्वाकर्षण नियम छ हामी छलफल गर्न गइरहेका छौँ, त्यो नियमलाई विश्वव्यापी नियम भन्नुको कारण के हो भन्ने सन्दर्भमा पनि एसएलसी लगायतका परीक्षामा यी क्वेसनहरू सोधिएका छन्, हाम्रो पाठ्यक्रममा छ। त्यसैले हामीले यसबारेमा पनि धारणा बनाउन जरुरी छ र म त्यो कुरा भाइ बहिनीलाई पहिला क्लियर गराउन चाहन्छु। पहिलो कुरा, विश्वव्यापी भनेको जुनसुकै परिस्थितिमा र जहाँ पनि न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम जुन छ, हामीले गुरुत्वाकर्षण भनेको कुनै पनि दुईवटा वस्तुहरू बिचमा मासको कारणले गर्दा उत्पन्न हुने एट्र्याक्टिभ फोर्स। त्यो फोर्स विश्वका जुनसुकै ठुला साना जस्तासुकै वस्तुहरूमा पनि, अझ ब्रह्माण्डकै भनौँ, ब्रह्माण्डका सबै वस्तुहरूमा विश्वभित्र हामी चर्चा गर्दैछौँ, तर ब्रह्माण्ड भएका एक पिण्डले अर्को पिण्डलाई आफूतिर परस्परमा तानातान गर्छन्। हजुर, गर्दा एउटा बल सृजना हुन्छ, त्यो बल नै गुरुत्वाकर्षण बल हो भन्दै भइहाल्छ। जहाँ पनि लागु हुने भयो, जहाँ पनि लागु हुने भएको कारणले यसलाई विश्वव्यापी नियम भनिँदो रहेछ। भन्छ न्युटन्स ल अफ ग्राभिटेसन होल्ड्स ट्रु अर इज एप्लिकेबल टु अल द अब्जेक्ट प्रेजेन्ट इन द युनिभर्स। The gravitational force between any two objects exists everywhere in this universe. Therefore, Newton's law of gravitation is also called universal law of gravitation. Yeah. यो सब यो विश्वभरि मान्यता प्राप्त भएको छ, सबैले यसलाई स्वीकारेका छौँ भन्ने अर्थमा यो रह्यो। नेपालीमा यसलाई ठ्याक्कै परिभाषित गरिदिनु पर्यो भने गुरुत्वाकर्षणको सम्बन्धी नियम प्याट लेख्नु पर्यो हाम्रो भाइ बहिनीहरूले भने के लेखेको सही हुन्छ? सम्भवतः मलाई लाग्छ यो कक्षा 9मा पनि भाइ बहिनीले छलफल गरिसकेका हुनुहुन्छ, पाठ्यपुस्तकमा पनि छ, त्यहाँ पनि हेर्नु हुनेछ। यो विश्वव्यापी नियमले, गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमले के भन्छ भने ब्रह्माण्डमा रहेका कुनै पनि दुई वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल ती वस्तुका पिण्डहरूको गुणनफलसँग समानुपाती हुन्छ भने
ती वस्तुहरूका केन्द्र बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपाती हुन्छ। यो स्टेटमेन्ट हामीले लेख्यौँ भने, हजुर, यो भनाइ लेख्यौँ भने इन्भर्टेड कमाभित्र लेख्नुपर्छ होला सायद, होइन? हजुर हजुर विश्वव्यापी नियम हुन्छ। अब सरले पढ्नुभएको विश्वव्यापी नियममा मूलतः दुईटा कुरा महत्त्वपूर्ण देखेँ मैले। हजुर, एउटा पिण्डको कुरा, अर्को दूरीको कुरा, हजुर होइन? हजुर, वस्तुहरूको पिण्डसँग एउटा नाता पर्दो रहेछ, दूरीसँग अर्को नाता पर्दो रहेछ भन्ने हो सर? हजुर। हो, त्यसो भए यो पिण्ड र दूरीहरूको बिचको सम्बन्धलाई स्पष्ट पार्न एउटा सूत्र पनि छ नि त। हामी एउटा सूत्रद्वारा विद्यार्थी भाइ बहिनीलाई बताउँछौँ। यो सूत्रले यो युनिभर्सल ल अफ ग्रेभिटेसन जुन भनिरहेको छौँ त्यसको सार नै के हो, एउटा सूत्र हो। त्यो सूत्र के होला सर? यो F इक्वल क्यापिटल G M1 M2 अपन D स्क्वायर छ। हजुर, यो यसले के सूत्रलाई देखाउँछ? प्रमाणित गर्नुपर्छ पहिलो कुरा त। हजुर यो सूत्र हामीले सर यहाँ माथि जुन स्टेटमेन्ट दिएका छौँ, हजुर त्यो स्टेटमा हामीले के भनेका छौँ भने गुरुत्वाकर्षण बल पिण्डहरूको गुणनफलसँग समानुपाती हुन्छ। Every body in the universe attacks every other body with force which is directly proportional to the product of their masses. यहाँ यहाँ एउटा कुरा बुझ्नुपर्छ, प्रोडक्ट अफ मासेससँग डाइरेक्टली प्रोपोर्सनल र यसो मैले यो बिचमा कुरा सम्झेँ है। हजुर हाम्रो विद्यार्थी भाविनाहरूलाई यो समानुपाती र व्युत्क्रमानुपाती, हजुर है, अथवा डाइरेक्टली प्रोपोर्सनल र इन्भर्सली प्रोपोर्सनल, यसको बारेमा कहिलेकाहीँ शिक्षण गर्दाखेरि भाइ बहिनीहरूलाई जटिलता आएको मैले महसुस गरेको छु। सायद यो रेडियो सुनिरहेका भाइ बहिनीहरूले पनि समानुपाती भने के होला, डाइरेक्टली प्रोपोर्सनल केलाई भन्ने होला, अनि व्युत्क्रमानुपाती अथवा इन्भर्सली प्रोपोर्सनल भने के होला। लेख्दा त हामी सरहरूले शिक्षकहरू लेखिदिन्छौँ, भाइ बहिनीहरूले कपी गर्नुहुन्छ। यो बारेमा पहिला स्पष्ट गरेर मात्रै यो सूत्रमा पस्ने हो कि? ठिक छ सर, अलिकति थोरै भाइ बहिनीहरूलाई क्लियर गरौँ, किनभने यो हुन त यो फर्मुला समानुपाती र व्युत्क्रमानुपाती कुराहरू कक्षा 9 मा F इक्वल MA प्रमाणित गर्दा पनि भाइ बहिनीले गरिसकेका छन्। चापमा पनि आउँछ होला, आउँछ। यद्यपि समानुपाती दुईटा प्रोपोर्सनहरूलाई समानुपातिक त्यतिखेर भनिन्छ जतिखेर एउटाको मान बढ्दै जाँदा, भ्यालु बढ्दै जाँदा अर्काको भ्यालु पनि के हुँदै जान्छ, त्यही रेसियोमा बढ्दै जान्छ। भने यो दुईटा चरहरूको बिचको सम्बन्ध हो जसमा एउटाको परिमाण अथवा मात्रा बढ्ने बित्तिकै अर्काको पनि बढ्छ। एउटा सम्बन्धित रेसियोमा चाहिँ इन्क्रिज हुँदै जानु चाहिँ। गाउँघरमा हामी यो काम गर्दाखेरि श्रमिकहरू बोलाउँछौँ अथवा हामी काम गर्ने श्रमिकहरू बोलाउँदाखेरि श्रमिकहरूको सङ्ख्या बढ्यो भने खाजाको परिमाण पनि बढाउनु पर्छ, होइन? श्रमिकहरू कममा आउने दिन खाजा कम लानुपर्छ भनेको श्रमिकको सङ्ख्या र खाजाको सम्बन्ध चाहिँ समानुपाती जस्तो देखियो। हजुर, डाइरेक्ट हुन्छ। त्यसरी अब जुन इन्डाइरेक्ट प्रोपोर्सनल अथवा व्युत्क्रमानुपातिक सम्बन्ध छ त्यो ठ्याक्कै त्यसको उल्टो। हजुर, एउटा सम्बन्ध बढ्दै जाँदा, एउटाको परिमाण बढ्दै जाँदा, एउटा भ्यारिएबलको परिमाण बढ्दै जाँदा अर्को भ्यारिएबलको परिमाण घट्दै जान्छ। जस्तो कि न्युटनको ग्राभिटेसनल जुन ल छ, युनिभर्सल ल छ, यसमा पनि दुईवटा वस्तुहरू बिचको डिस्टेन्स दूरीको जुन वर्गसँग चाहिँ गुरुत्वाकर्षण बल व्युत्क्रमानुपाती हुन्छ। हजुर हजुर दूरी बढ्यो भने दुईटा वस्तु जति टाढा टाढा हुँदै गए गुरुत्वाकर्षण बल घट्ने भयो, होइन? हजुर, दुईटा वस्तु जति नजिक नजिक हुँदै गए गुरुत्वाकर्षण बल बढ्ने भयो। त्यो दूरी र बलको नाता चाहिँ दूरी बढ्दा बल बढ्ने, दूरी घट्दा बल घट्ने भएकाले यसलाई हामीले व्युत्क्रमानुपातिक इन्भर्सली प्रोपोर्सनल भनेर रहेछौँ। जस्तो कि एउटा मान्य एक्सनको लागि यो क्वेसनहरू पनि यस्तो पनि सोधिन्छ बेला बेला, जस्तो दुईवटा वस्तुहरू बिचको दूरीलाई 2 गुणा गर्ने हो भने, डबल गरिदिने हो भने गुरुत्वाकर्षण कति गुणा फरक पर्छ? त्यसलाई दोब्बर गर्दा त दोब्बर गर्नु भनेको त दूरीको वर्ग हुने भयो। दूरीको वर्ग हुने भयो, दोब्बरको वर्ग हुने भयो। त्यसले दूरीको मात्रै वर्ग होइन, दूरीको दोब्बरको वर्ग, डी को स्क्वायर होइन कि ट्वाइस डी को स्क्वायर, होइन? जस्तो 1 मिटर दूरी छ, पहिला मान्यो 1 मिटर दूरीमा चाहिँ वस्तुहरू राखिएका छन्। अब त्यो दूरीलाई बढाएर हामीले 2 मिटर गर्ने हो भने तिनीहरू बिचको गुरुत्वाकर्षण बल चाहिँ 4 गुणा कम हुनुपर्ने भयो, किन 2 को स्क्वायर। 2 को स्क्वायर भनेपछि 4 गुणा कम हुनुपर्ने भयो। तर यसमा के हुनु पर्यो भन्दा पिण्डहरूको गुणनफल चाहिँ कन्स्टेन्ट हुनु पर्यो। पिण्ड चाहिँ यथावत राख्नु पर्यो। यदि दुईटा पिण्ड अथवा अहिले सर र म दुईतिर बसेका छौँ, सरलाई M1 मानौँ, मलाई M2 मानौँ, सर र मेरो बिचको दूरी 1 मिटर छ। अहिले पनि त हाम्रो बिचमा गुरुत्वाकर्षण बल त छ होला, होइन त? भनेपछि यदि हामी बिचको दूरी दोब्बर भएर सर 2 मिटर पर पुग्नु पर्यो तर पिण्ड हाम्रो घटबड हुनु भएन भनेको अवस्थामा चाहिँ यो सम्बन्ध लागू हुन्छ भन्ने हो, होइन त? त्यसो भए यो F बराबर क्यापिटल G ठुलो G
M1 M2 अथवा स्मल एम क्यापिटल एम, यो त दुईवटा सङ्केतको रूपमा भयो। तैपनि हामी सजिलोको लागि क्यापिटल जी M1 गुना M2 अपन अथवा भागा डी स्क्वायर भनेर भाइ बहिनीहरूलाई सिकाइदियो भने हुने रहेछ। अब सरले प्रयोग गर्नुभएको एफले के जनाउँछ? एफ भनेको गुरुत्वाकर्षण बल। गुरुत्वाकर्षण बल कसको बिचमा? हजुर, ती दुईटा M1 र M2 को बिचमा, एनी टु अब्जेक्ट्स। हजुर, एनी टु अब्जेक्ट। या अनि क्यापिटल जीले के बुझाउँछ अरे सर? यो ग्राभिटेसनल कन्स्टेन्ट, जसलाई हामी गुरुत्वाकर्षण स्थिर अङ्क। कहिलेकाहीँ भाइ बहिनीहरूलाई जी भनेको के हो, जीको मान कति हुन्छ भनेर क्यापिटल जी र स्मल जी है दुइटै। हजुर हजुर। पृथ्वीमा चाहिँ जी स्मल जीको भ्यालु चाहिँ पृथ्वीमा चन्द्रमामा या अन्य ग्रहमा गयो भने फरक फरक हुन्छ, हामीले बुझ्नुपर्ने कुरा। किनभने त्यो चाहिँ पिण्डको गुरुत्व बल भयो होइन। तर क्यापिटल जीको मान त युनिभर्सल भएपछि त संसारभरि एउटै हुने भयो, विश्वभरि ब्रह्माण्डभरि कन्स्टेन्ट हो। त्यसो भए सर भाइ बहिनीहरूलाई यो गुरुत्वाकर्षण स्थिर अङ्क क्यापिटल जी को बारेमा ट्याक्क बताइदिने हो कि? वास्तवमा गुरुत्वाकर्षण स्थिर अङ्क भनेको 1 किलोग्राम पिण्ड भएका दुईवटा वस्तुहरू 1 मिटरको दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बल हो। 1 किलोग्राम पिण्ड भएका हजुर दुईटा वस्तु, दुईटा वस्तुहरू 1 किलोग्राम हुनु पर्यो। 1 किलोग्राम तिनीहरूको पिण्ड हुनु पर्यो र तिनीहरूलाई 1 मिटरको दूरीमा राख्दा जुन गुरुत्वाकर्षण बल पैदा हुन्छ त्यो चाहिँ गुरुत्वाकर्षण स्थिर अङ्क हो। यसैलाई अङ्ग्रेजीमा भन्ने हो भने युनिभर्सल ग्राभिटेसनल कन्स्टेन्ट इज द फोर्स अफ एट्र्याक्सन बिट्विन टु बडिज each of 1 kg mass separated at 1 meter apart from their center. केन्द्रबाट हुनुपर्छ हैन, छेउछेउबाट नाप्नु भएन। भनेपछि पिण्डहरू दुईटा हुनु पर्यो, 1 किलोग्रामको पिण्डहरूको केन्द्र एउटा पिण्डको केन्द्र र अर्को वस्तुको केन्द्र बीचको दूरी 1 मिटर भयो भने जुन मान आउने हो त्यसैलाई गुरुत्वाकर्षण स्थिर अङ्क ग्राभिटेसनल कन्स्टेन्ट भनियो। हजुर हजुर। अब सरले भन्नुभएको छ सूत्र छ नि जुन हाम्रो, हजुर, कहिलेकाहीँ भाइ बहिनीहरूलाई यो सूत्र प्रमाणित गर्नुहोस् भनेर पनि प्रश्न आउने गर्छ। हजुर, कहिले 2 मार्क्सको, कहिले 2.5 मार्क्सको होइन, फरक फरक त्यसको अङ्क भएर पनि आउँछ। यसलाई सूत्रलाई सरल प्रमाणितकरण गर्ने हुन त अब हामीसँग बोर्ड प्रयोग गर्न सक्ने स्थिति पनि छैन, भाइ बहिनीहरूलाई हामी दृश्य अवलोकन गराउन नसक्ने भयौँ। तैपनि यसो सुन्दाखेरि निन्द्रा नलाग्ने गरी ट्याक्कसँगले यो एफ इज इक्वल टु जी क्यापिटल जी M1 गुना M2 अपन टी स्क्वायरको बारेमा सर क्रम चाहिँ बताइदिने हो कि, ताकि भाइ बहिनीहरूले भोलि स्वाध्ययन गर्दाखेरि सरले यसो भन्नुभएको थियो, सोम सरले भन्नुभएको नि त अस्ति क्या रेडियोमा भनेर दुईजना भाइ बहिनी गफ गर्दै ट्याक्क सिकिदिन्छन् कि भन्ने लाग्यो क्या। यो पहिलो कुरा त प्रमाणित गर्ने कुरा अलिकति किताब भए सजिलो हुन्छ र सामान्यतया असार लागेपछि किताबहरू वितरण गर्ने भन्ने कुरा विभिन्न विद्यालयहरूमा चलिरहेको छ। भाइ बहिनीहरूको हातमा किताब पर्ने छ पक्कै पनि। यो हामीले अघि न्युटनको गुरुत्वाकर्षण सम्बन्धी जुन नियम छ त्यसमा हामीले के भनेका छौँ भने गुरुत्वाकर्षण वस्तुहरूको पिण्डको गुणनफलसँग समानुपाती हुन्छ। हजुर, अर्थात् हामीले यसलाई गणितीय रूपमा व्यक्त गर्दा एफ डाइरेक्टली प्रोपोर्सनल M1 इन्टु M2 गर्न सकियो। M1 वा M2 वा M1 M2 दुवै बढे भने गुरुत्वाकर्षण बल बढ्छ। नाता त्यो भन्छ समानुपातिक छ, डाइरेक्टली प्रोपोर्सनल छ। एउटा चाहिँ हामीले एफलाई यदि गुरुत्वाकर्षण बल भन्ने हो भने एउटा हामीले गणितीय सम्बन्ध के बनाउन सक्यौँ भन्दा एफ डाइरेक्टली प्रोपोर्सनल टु M1 इन्टु M2 यहाँ भाइ बहिनीलाई एउटा भन्नु है सर, विद्यार्थीहरूले M1 M2 गुणा गर्दा हाम्रो गणितमा त MM गुणा गर्दा M स्क्वायरबाट पढाएको हुन्छ नि त। त्यसले भाइ बहिनीलाई एउटा भ्रम हुन्छ, M र M गुणा गरेर त M स्क्वायर हुनुपर्ने भन्ने। त्यसले भाइ बहिनीलाई के भनिदिनु पर्ला भने एउटा वस्तुको पिण्डलाई सङ्केतमा M1 जनाएको छ, यो परिमाणमा होइन सङ्केत हो। हुन त कसैले एक्स भनेर उसले लेख्या भए एक्स हुन्थ्यो होला, अर्को वस्तुको मास अथवा पिण्डलाई M2 ले जनाएको हो भनेर बुझ्यो भने यो M1 र M2 चाहिँ फरक वस्तुका पिण्ड हुन् भनेर बुझ्नुपर्छ है। त्यसो भए भाइ बहिनीलाई फेरि यो M1 M2 गुणा गर्दा अर्को हुन्छ। M1 चाहिँ एउटा वस्तुको कुनै एउटा वस्तुको पिण्ड जनाउने सङ्केत रहेछ, सङ्केत मात्र। हस् भनेपछि एफ चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु मल्टिप्लिकेसन अफ M1 एन्ड M2 हजुर। अब दोस्रो सम्बन्ध हामीले के भनेका छौँ भने ग्राभिटेसनल फोर्स तिनीहरूको डिस्टेन्सको स्क्वायरसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। डिस्टेन्स पनि बिट्विन द सेन्टर्स अथवा गुरुत्वाकर्षण बल दुईवटा वस्तुहरू जुन छन् तिनीहरूको केन्द्र बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपाती हुन्छ। हामीले दूरीलाई डी मान्यो भने डी स्क्वायर हुने भयो वर्ग भनेको। हजुर। अब व्युत्क्रमानुपातिकलाई हामीले कसरी लेखिन्छ भन्दा अपनमा लेखिन्छ,
1 अपनमा लेखिन्छ। त्यसले हामीले के लेख्नु पर्यो भन्दा एफ साइन अफ प्रोपोर्सनल छँदैछ, हजुर 1/d² लेख्नु पर्यो। यसलाई यसरी बुझ्यो हुन्न सर? हजुर, एफ इज डाइरेक्टली प्रोपोर्सनल टु 1/d² भनेको त्यो त हो फेरि यसरी बुझ्यो होइन? अब हामीले यहाँ विद्यार्थी भाइहरूलाई गाह्रो के हो भने d² तल विद्यार्थीले उच्चारण गर्दा गल्ती गरेको पाइन्छ कहीँ के भने पाइन्छ भने चाहिँ जुन ग्राभिटेसन इज इन्भर्सली प्रोपोर्सनल टु 1/d² भन्छन्। गलत भयो, डबल इन्भर्स। किनभने इन्भर्सली प्रोपोर्सनल भन्ने कुरो त्यो 1/ इन्भर्सली भन्दैखेरि 1/ भन्ने शब्द आइसकेको छ। हो त्यसले मैले भन्नु त यहाँ क्लियर हुन खोजेको थिएँ। हजुर, एफ इज बट दे क्यान से एफ इज डाइरेक्टली प्रोपोर्सनल टु 1/d²। यस, हजुर। अदरवाइज एफ इज इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर अफ d²। यस, हजुर, ओके हजुर सर। अब यी दुईटा इक्वेसनलाई विद्यार्थीहरूले एक ठाउँमा कम्बाइन गरेर एफ चाहिँ साइन अफ प्रोपोर्सन m1 m2 अपन d² गर्ने, जहाँ त्यो हामी साइन अफ प्रोपोर्सनको ठाउँमा चाहिँ हामी कन्स्टेन्ट लेखेर त्यसलाई इक्वलमा चेन्ज गर्न सक्छौँ। त्यो कन्स्टेन्ट हाम्रो जी भनेपछि अब त्यसबाट अनि जीमा ल्याउनु पर्यो, अनि यो सूत्रमा पुगिन्छ। र यो यहाँबाट मात्रै सम्भव हुँदैन, एकपटक पाठ्यपुस्तक पनि हेरेर भाइ बहिनीले अभ्यास गर्नुभयो भने। सोम सर बडो विषयवस्तु हामी छलफल गर्दैछौँ, भाइ बहिनीहरूले सुनेर लाभ लिइसक्नु भएको होला। यति बेरसम्म रेडियो सुनेर हाम्रो रेडियो शिक्षा शिक्षण कार्यक्रममा सहभागी हुने सम्पूर्ण भाइ बहिनीहरूलाई हाम्रो तर्फबाट धन्यवाद छ। सहजीकरणको सिलसिलामा, विषयवस्तु प्रस्तुतिको सिलसिलामा म पूर्णप्रसाद गौतम, मेरो साथी सोम निरौला ज्यूबाट प्रस्तुतिकरणमा काहीँ अस्पष्टता रहेको भए भाइ बहिनीहरूले रेडियो नेपालवाणी FM 027 521 507 मा अहिले पनि फोन सम्पर्क गरेर जिज्ञासाहरू टिप्पणी गराउन सक्नुहुनेछ। र तिनीहरूलाई हामी भोलिका दिनहरूमा, आउँदा दिनहरूमा भाइ बहिनीको जिज्ञासा मेट्ने प्रयत्न गर्नेछौँ। र भोलिका दिनहरूमा हामी गुरुत्व बलको बारेमा, पृथ्वीको गुरुत्व बल, चन्द्रमा र बृहस्पति गुरुत्व बलको तुलनाको बारेमा, गुरुत्व प्रवेगको बारेमा, गुरुत्व बलका असरको बारेमा, पँखरा सिक्काको प्रयोगको बारेमा, गुरुत्व बलमाथि पार्ने गुरुत्व प्रवेगमाथि पर्ने असरको बारेमा, स्मल जी क्यापिटल जी भर्खर कुरा गरेका छौँ यिनीहरूको अन्तरको बारेमा, फ्री फल जसलाई हामी स्वतन्त्र खसाइ भन्छौँ यिनीहरूको बारेमा, अनि प्यारासुटिङ हामी किन गर्छौँ, कसरी हाम फाल्छौँ, हाम फाल्दा किन चोट लाग्दैनका बारेमा, मास र वेट फोर्सको बारेमा, वेटलेसनेसको बारेमा अथवा तौलबिनताको बारेमा आदि आदि विषयवस्तुमा छलफल गर्न भाइ बहिनीहरूको बिचमा फेरि भोलि हामी हाजिर हुनेछौँ। आदरणीय अभिभावकज्यूहरू आफ्नो बालबच्चाहरूलाई घरमा यो रेडियो सुनेर स्वाध्ययनमा प्रेरित गराइदिनु होला। यो हाम्रो हितमा छ, अभिभावकको हितमा छ। र हामी अहिले विद्यालयमा भौतिक रूपमा शिक्षकहरू प्रत्यक्ष रूपमा विद्यार्थीको माझमा उपस्थित नसक्दा पनि हामी उत्साहित छौँ, विद्यार्थीहरूसँग रम्न चाहिराखेका छौँ। यसै वैकल्पिक माध्यमको बाट हामी रेडियोबाट भाइ बहिनीहरूसँग अन्तर्संवाद गर्नेछौँ, छलफल गर्नेछौँ। र अरू विषयहरूमा पनि भोलिका दिनमा अरू विषय विज्ञ साथीहरू आएर यहाँहरूलाई शिक्षण गर्नुहुनेछ। भाइ बहिनीहरू यसबाट भरपूर लाभ दिनुहोला। रेडियो सुनिदिनु भएकोमा सबैलाई धन्यवाद। हस्त, नमस्ते।